एउटा मात्रै प्रतिनिधि सभा सदस्यको क्षेत्र पास्थर जिल्लामा यतिखेर हेभी वेटको भिडन्त निकै रोमाञ्चक मोडमा छ। मूलत दुईवटा शक्तिशाली पार्टीहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचका उम्मेद्वारको प्रतिस्पर्धालाई पास्थर जिल्लामा बडो महत्त्वका साथ हेरिएको छ। नेपाली कङ्ग्रेसका सहमहामन्त्री भीष्मराज आङदम्बे र नेकपा एमालेका तर्फबाट योभन्दा अगाडि भौतिक पूर्वाधार तथा यातायात मन्त्री भइसकेका बसन्त कुमार नेम्बाङ बीचको चुनावी प्रतिस्पर्धालाई पास्थर जिल्लामा निकै महत्त्वका साथ हेरिएको छ। दुईवटा हेभी वेटका नेताहरू चुनावी प्रतिस्पर्धामा रहेका छन्। एकमात्र प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन क्षेत्र रहेको पाँचथर जिल्लामा दुईवटा प्रदेश सभा रहेका छन्। सत्तारूढ गठबन्धनको तर्फबाट नेकपा माओवादी, नेकपा एस र नेपाली काङ्ग्रेसको साझा उम्मेद्वारका रूपमा भीष्मराज आङदम्बे यतिखेर चुनावी मैदानमा छन् भने नेकपा एमालेको तर्फबाट राप्रपा लगायतका दलहरूको समर्थनमा बसन्त कुमार नेम्बाङ यतिखेर नेकपा एमालेको तर्फबाट चुनावी मैदानमा होमिएको अवस्था छ। 2074 सालको निर्वाचनमा पहिलोपल्ट आम्ने सामने भएका भीष्मराज आङदम्बे र बसन्त कुमार नेम्बाङ बीचको यो दोस्रो प्रतिस्पर्धा हो। त्यतिखेर तत्कालीन नेकपा एकताको बलमा करिब 10,600 मतले भीष्मराज आङदम्बेलाई एमालेका बसन्त कुमार नेम्बाङले हराएका थिए। त्यतिखेर माओवादी नेकपा एमालेसँग एक ठाउँमा थियो भने नेपाली काङ्ग्रेस एक्लै चुनाव लडेको थियो। अर्कोतिर त्यतिखेर नेकपा एमाले फुटेको थिएन भने अहिले नेकपा एमाले पनि फुटेको अवस्था छ। नेकपाभित्रको यही विभाजनलाई टेकेर गठबन्धनको शक्तिको भरमा यतिखेर चुनाव जित्ने दाउमा नेपाली काङ्ग्रेसका नेता भीष्मराज आङदम्बे छन् भने बसन्त कुमार नेम्बाङ आफूले गरेका लोकप्रिय कामहरू, समृद्ध नेपाल, सुखी नेपाली, केपी ओलीले जुन नारा सुरु गरेर चाहिँ त्यो नाराका आधारमा थुप्रै पाँचथर जिल्लामा जसरी बजेट भित्रिएको थियो त्यो बजेटका कामहरू पुरा गर्नको लागि पनि नागरिकले योचोटि आफूलाई चुन्नेमा विश्वस्त देखिन्छन्। यता नागरिकहरूको अपेक्षा भने योचोटि अलिक फरक छ। योभन्दा अगाडि चुनाव जितेर गएका राजनीतिक दलहरूबाट पटक पटक ढाँटिँदै आएका आयोजनाहरू, विशेष गरी पाँचथर जिल्लाकै महत्त्वपूर्ण सडकको रूपमा हेरिएको राके रवि भेडेटार, जो प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको सडक थियो, त्यसदेखि पछाडि तमोर जलाशयुक्त आयोजना, तमोर करिडोर बनिसके पछाडि फिदिमको अर्थतन्त्रलाई कसरी चलायमान गराउने भन्ने लगायतका विषयमा अब नेतृत्व गर्ने राजनीतिक दलका नेताहरूले त्यो स्तरमा त्यो तहका कामहरू गर्नुपर्ने नागरिकका अपेक्षा हुँदै गर्दा उम्मेदवारी दिएका राजनीतिक दलका नेताहरू पनि विशेषतः विकास र समृद्धिकै एजेन्डाहरूलाई अगाडि सारेर यतिखेर चुनावी प्रतिस्पर्धामा होमिएको देख्न सकिन्छ। सङ्घीय संसदमा पाँचथर जिल्लाबाट 15 उम्मेद्वारी दर्ता गराएका छन् भने मूलत हेभी वेटको रूपमा बसन्त कुमार नेम्बाङ र भीष्मराज आङदम्बे बीचको प्रतिस्पर्धालाई नै यहाँनिर लिन सकिन्छ। पाँचथर जिल्लाभित्र हाम्रा धेरै त्यस्ता पर्यटकीय स्थलहरू, प्राकृतिक रूपमा सौन्दर्य बोकेको पर्यटकीय स्थलहरू छ, सँगसँगै चाहिँ धार्मिक रूपमा पनि त्यत्तिकै सुन्दर पर्यटकीय स्थलहरू र आन्तरिक पर्यटकदेखि लिएर बाह्य पर्यटकहरूले पनि चाहिँ आफ्नो गन्तव्यको रूपमा चाहिँ राख्न सक्ने खालका चाहिँ हामीसँग त्यस्ता धार्मिक र प्राकृतिक ठाउँहरू छन्। त्यसलाई पनि देशभरि र देशदेखि बाहिर पनि चाहिँ चिनाउनको लागि एउटा सशक्त युवाहरूको मानसिकतालाई चाहिँ जिल्लातर्फ डोर्याउनका निम्ति, चाहिँ जिल्लातर्फ उन्मुख गराउनका निम्ति हामीहरूले युवाहरूलाई विशेष गरी फोकस गरिकन युवाहरूलाई अगाडि ल्याउने खालका चाहिँ त्यस्तो खालको सोचहरू पनि हामीले राखेका छौँ र सँगसँगै चाहिँ जिल्लाभित्रका चाहिँ हरेक त्यस्ता यो हाम्रो पाँचथर जिल्ला साँच्चै भने एउटा हर्बल जोनको रूपमा चाहिँ डेभलप गर्न सकिने जिल्ला पनि हो र सँगसँगै चाहिँ दुग्धसँग सम्बन्धित दुग्ध विकास गरेर जानुपर्ने, कृषिसँग सम्बन्धित धेरै त्यस्ता कुराहरू छन् र विकास निर्माणका कुराहरू जो टुटेको जस्तो खण्डित भएको जस्तो देखिएको छ त्यसलाई पनि निरन्तरता दिनका निम्ति चाहिँ हामीहरू आएका छौँ। केपी ओली सरकारको नेतृत्वको सरकारले अगाडि सारेको सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने अभियानमा ठुल्ठुला भौतिक पूर्वाधारमध्ये बाटोलाई हेर्नुहुन्छ भने पाँचथर जिल्लामा तमर करिडोर हामीले सुरुवात गऱ्यौँ, त्यसको चाहिँ अहिले एउटा बाटो सिटिएको छ। यसैलाई लगभग 5.5 अरबको कालो पत्रेको टेन्डरहरू गरेका छौँ। फिदिम र यासोको कम्प्लिट हुँदैछ, यासोदेखि आङनामाउँ हागुमको सुरुवात गरेका छौँ। हामीले 101 किलोमिटर राके रवि भेडेटार 20 वर्षमा नभएको कुराहरू स्रोत सम्पन्न गरेर यो तल भेडेटारसम्म कालो पत्रेको के अरे बाटोहरू निर्माण क्रम सुरु गरेका छौँ। 20 वर्षदेखि सुरु भएको फिदिम सदरमुकामलाई जोड्ने फिदिम फालुटको बाटोहरू अहिले 34 किलोमिटर पिच भएको छ। अब दोस्रो खण्ड प्रामुखदेखि 3 सिमाना फालुट पुर्याउन बाँकी छ। त्योदेखि बाहेक हामीले तमर करिडोरमा जोड्ने गरी चाहिँ माथि चाहिँ अब अमरपुर अनि माथि जोरपोखरीदेखि लिएर खुङ्गा 1-3 मेमेङ हुँदै 3 सिमाना फालेको टेन्डर गरिएको छ। यो कालोपत्रे बाटो निर्माण सुरु हुनु गएको छ, आधी खण्ड बाँकी छ। र मध्य पहाडी बाटो जो मुलुकमा हामीले 1700 किलोमिटर बाटो सम्पन्न गर्ने 2080 भनेका छौँ, त्यसको पछिल्लो यतापट्टि जोडेको उद्गम स्थान भनेको चिया भन्ज्याङको कालोपत्रे बाटो निर्माणहरू सुरुवात भएको छ। र म मन्त्री भएकै बेलामा
केचना कञ्चनजङ्घा भनेर पर्यटकीय बाटोहरू सुरुवात गरिएको छ। इलाम सबै बिचको टेन्डर भएर धमाधम बन्दैछ, त्यसलाई निरन्तरता दिएर पुरा गर्नको निम्ति मेरो उम्मेदवारी मेरो पाँच थरको नेतृत्व आवश्यक छ। गत स्थानीय तहको मत परिणामलाई हेर्ने हो भने नेकपा एमालेलाई त्यति सजिलो देखिँदैन चुनाव जित्नको लागि। विशेषतः पार्टीगत हिसाबमा मत नेकपा एमालेको बढी देखिए तापनि गठबन्धनको मत जोड्दाखेरि नेकपा एमालेका उम्मेद्वार करिब 10,000 भन्दा बढी मतान्तरले पछाडि देखिन्छन् स्थानीय तहको मतलाई क्यालकुलेसन गर्दाखेरि। तर स्थानीय तहका 8 स्थानीय तह रहेको जिल्लामा एक ठाउँ मात्रै नेकपा एमाले अध्यक्ष पद जितेको थियो भने बाँकी सबै ठाउँमा चाहिँ गठबन्धनका उम्मेदवारहरूले अध्यक्ष पद जितेका थिए। उपाध्यक्षको पनि अवस्था करिब करिब त्यस्तै छ। त्यसो हुँदाखेरि यही शक्तिको आधारमा चुनाव जित्ने दाउमा सत्तारूढ गठबन्धनका नेताहरू छन् भने नेकपा एमाले फेरि पनि वसन्त कुमार नेम्बाङलाई नागरिकहरूले मत दिनेमा विश्वस्त लिएर सङ्घमा चुनाव लडिरहेको छ भने नेकपा एमाले प्रदेश क र खको दुवै क्षेत्रमा आफ्नै उम्मेदवारी तय गरेको छ। यता गठबन्धनको तर्फबाट प्रदेश कमा नेकपा एसका नेता कमल प्रसाद जबेगु र खमा प्रदेश नम्बर एकका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बु संयुक्त गठबन्धनका तर्फबाट उम्मेद्वार रहेका छन्। मूलत पाँचथर जिल्लाको विकास र समृद्धिकै नाराहरू लिएर चुनावी प्रतिस्पर्धामा होमिएका यहाँका राजनैतिक दलका उम्मेद्वारलाई योपल्ट पाँचथर जिल्लाबाट 1,38,000 भन्दा बढी नागरिकले मतदान गर्न पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट खबिन लुइटेल।